कञ्चनपुरको उत्तरी चुरे भूभाग हुँदै दक्षिणतर्फ बग्ने दोदा नदीका कारण वर्षेनी नदी तटीय क्षेत्रका नागरिकहरूले क्षति बेहोर्नु परेको छ। कञ्चनपुरका कृष्णपुर, लालझाडी, बेलौरी, शुक्लाफाटा र पुनर्वास नगरपालिका क्षेत्रका नागरिकहरू दोदा नदीबाट प्रत्यक्ष रूपमा प्रभावित हुने गरेका छन्। त्यसैगरी शुक्लाफाटा नगरपालिका क्षेत्रका नागरिकहरू स्याली र सुनवरा नदीबाट प्रभावित छन्। किसानहरूले सयौं बिघा जमिनमा लगाएको अन्नबाली र खेती योग्य जमिन नदीले बगाइसकेको छ। तटीय क्षेत्रका बासिन्दाहरू विपदको उच्च जोखिममा छन्। विपदको यो जोखिमलाई कम गर्नका लागि एमरेड परियोजनाले काम गरिरहेको छ। आर्थिक विकास मार्फत विपद जोखिम व्यवस्थापन एमरेड परियोजना मर्सीको नेपाल संघको साझेदारीमा नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA द्वारा सञ्चालित परियोजना हो। यो परियोजनाले विशेष गरी कञ्चनपुर जिल्ला स्थित दोदा नदी, सुनवरा र स्याली नदीबाट बाढी, कटान तथा पटानको उच्च जोखिममा रहेका पुनर्वास नगरपालिका र शुक्लाफाटा नगरपालिकाका 11वटा समुदायमा प्राकृतिक विपद तथा जलवायु परिवर्तनका कारण भौतिक, मानवीय तथा जीविकोपार्जनमा पर्ने क्षतिलाई कम गर्न समुदायकै अग्रसरतामा विपद जोखिम न्यूनीकरणका क्रियाकलापहरू गर्दै आइरहेको छ। डिसेम्बर 2022 देखि सञ्चालन भएको यो परियोजना हाललाई डिसेम्बर 2024 सम्म सञ्चालन हुने भनिएको छ। NNSWA ले परियोजना सुरु भएको झण्डै 6 महिने अवधिमा अपेक्षित उपलब्धिहरू हासिल गर्न सकेको छ। एमरेड परियोजनाले काम गर्ने समुदायहरू चुरे रेन्जबाट आउने दोदा नदी, स्याली र सुनवरा नदीबाट प्रभावित बस्ती हुन्। यहाँ वर्षेनी ठूलो मात्रामा खेती योग्य जमिन कटान हुँदै आएको छ भने वर्षायाममा बाढीले कृषकहरूको जीविकोपार्जन, धान खेती र मकै खेतीमा नोक्सानी गर्दै आइरहेको छ, जसका कारण स्थानीयले ठूलो नोक्सानी बेहोर्नु परेको छ। परियोजनाले आफ्नो कार्यक्षेत्रमा भइरहेको नदी कटानी रोकथाम र नियन्त्रणका लागि स्थानीय पालिका संघको सहकार्यमा जैविक तटबन्ध निर्माणका कार्यहरू गरिरहेको छ, जस अन्तर्गत पुनर्वास नगरपालिका 9 सीताबस्ती समुदायमा 500 मिटर, शुक्लाफाटा नगरपालिका 1 खजुवापट्टी समुदायमा 150 मिटर र वडा नम्बर 3 पिपलाडी समुदायमा 175 मिटर जैविक तटबन्ध निर्माण कार्य सम्पन्न भएको छ। जैविक तटबन्ध निर्माण भएसँगै करिब 100 बिघा जमिन संरक्षित भएको बताइएको छ। दोदा नदीको करिब 500 मिटर जति हामीले तटबन्धन जैविक तटबन्ध तयार गरेका छौँ भने यसले गर्दाखेरि के खेतीबारीहरू जोगाउन सकिन्छ कि भन्ने हो वा कटानलाई रोक्नुपर्छ भन्ने हो। अब यो परियोजनाले पनि हेर्ने भनेको त उहाँको आर्थिक उन्नति नै हो, तर यो हामीले जुन पटानी छ यसलाई रोक्न सक्यो भने उहाँहरूको जमिनबाट आम्दानी हुन सक्छ है भन्ने एउटा पाठ हो। र बढीभन्दा बढी स्थानीय सरकारवाला चाहिँ जुन विपद व्यवस्थापन समितिहरू छन् यिनीहरूले चाहिँ काम गरोस् र भोलिको दिनमा यो दिगो हुनसक्छ भन्ने आधारमा हामी अगाडि बढेका छौँ। NNSWA ले होइन यो तपाईँको जैविक तटबन्धको 555 मिटर अहिले जैविक तटबन्ध गरेको छ। यसले चाहिँ केही न केही किसानमा चाहिँ एउटा राहतको महसुस हुनेछ, किसानहरूमा खुसियाली आउनेछ भन्ने कुरा राख्छौँ होइन। यो प्रत्येक वर्ष जुन जैविक तटबन्धको प्रत्येक वर्ष तपाईँको जमिनहरू 25 देखि 30 मिटरसम्म चटान हुन्थ्यो, यसलाई चाहिँ रोक्छ भन्ने आशा गरेका छौँ। जैविक तटबन्ध निर्माण कार्यमा स्थानीय जनशक्तिहरू प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट परिचालित भएका थिए, जसबाट उनीहरूले आम्दानी समेत गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको कन्सेप्ट अनुसार चाहिँ कम्तीमा 100 दिन रोजगारी दिने बेरोजगारहरूलाई भनेको छ। बेरोजगार व्यक्तिहरूलाई पनि यसैमा जोडेर चाहिँ उहाँहरूले एकातिर रोजगार पाउनु भएको छ। अर्कोपट्टि परियोजना मार्फत यो जैविक तटबन्धबाट चाहिँ अब खेतहरू कटान गर्नबाट चाहिँ रोकेको छ। परियोजनाले सङ्कटासन्न समुदायहरूमा बाढीको जोखिम घटाउन तथा आम्दानीको स्तर बढाउन उखु खेती प्रवर्धन गर्दै आइरहेको छ। फलस्वरूप नदी कटानी तथा पटानी गरेको बगर र नदी किनारमा उखु खेती मार्फत एकातिर बाढी नियन्त्रणमा मद्दत पुगेको छ भने अर्कोतिर उत्पादित उखुको बिक्री वितरणबाट समुदायको आम्दानी स्तर समेत बढेको छ।
परियोजनाले बाढी प्रभावित साना तथा अति विपन्न किसानहरूलाई अर्ली जातको उखुको बिउमा 40% अनुदान र अन्य प्राविधिक सहयोग गरेको छ। त्यसैगरी चिनी मिल र कृषि शाखाले किसानहरूलाई 2 आँखले बिउको प्रयोग, बिउ उपचार र ट्रेन्स विधि प्रयोगमा प्रोत्साहन गरेका छन्। चिनी मिल र कृषि शाखाको समन्वयमा पुनर्वास नगरपालिकामा 84.45 बिघा र शुक्लाफाटा नगरपालिकामा 1.6 बिघामा उखु खेती गरिएको छ। यसबाट 415 घरधुरीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। उखु खेतीमा पनि एनएसडब्ल्युए र मर्सीकोरले हामीलाई केही राहत पनि दिनुभएको थियो। 64,000 उहाँले अनुदान दिनुभएको छ। उहाँ किसानहरूलाई पनि उपलब्धि छ, उहाँहरू पनि खुसी छन्। परियोजनाले समुदायको विपद उत्थानशील क्षमता बढाउनका लागि सबै समुदायमा सामुदायिक विपद व्यवस्थापन समिति गठन गरेको छ। सो मार्फत गठित खोज तथा उद्धार कार्यदल, प्राथमिक उपचार कार्यदल र पूर्व सूचना प्रणाली कार्यदलका सदस्यहरूलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। साथै शुक्लाफाटा नगरपालिका र पुनर्वास नगरपालिकामा सङ्कटासन्न समुदायमा भएका विपद व्यवस्थापन समितिहरू र सो मार्फतका कार्यदलहरूसँग उपलब्ध उद्धार सामग्री र उनीहरूले तालिममा सिकेका सिपलाई पुनर्ताजगी गर्नका लागि कृत्रिम घटना नमुना अभ्यास पनि गरिएको छ। अनि हामीलाई विभिन्न तालिमहरू पनि मिलेका छन्। के अरे पौडी खेल्नको बर्खामा अब कुनै क्षतिहरू भएपछि, मान्छेहरू बगेपछि तिनलाई बचाउनको लागि अनि सामानहरू पनि दिएका संस्थाले स्वास्थ्यको पनि तालिम दिएछ। अब हल्का फुल्का चोटपटक लागेपछि त्यसको लागि पनि परियोजनाले विपद व्यवस्थापन चक्रानुसार विपद पूर्व तयारीका लागि सामुदायिक विपद व्यवस्थापन समितिको नेतृत्व र स्थानीय सरकारको समन्वयमा समुदायको विपद जोखिम लेखाजोखा गरी समुदायको जोखिम, क्षमता र रणनीतिहरूको विश्लेषण गर्दै विपद जोखिम व्यवस्थापन योजना तयार पार्ने र योजना अनुसार समुदायलाई विपदबारे जागरुक गराउने, क्षमतामूलक तालिम प्रदान गर्ने, समुदायको विपद प्रतिकार्य योजना बनाउने, समुदायमा आकस्मिक कोषको सुरुवात गर्ने, स्थानीय साधन स्रोतको प्रयोग गरी जैविक तटबन्ध निर्माण गर्ने, साथै दोहोरो लाभका लागि उखु खेती गर्न प्रोत्साहन गर्दै समुदायलाई विपद उत्थानशील समुदाय निर्माणमा सहयोग गर्दै आएको छ।